मोडी सबैमा आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। हेरौँ आज कहाँ पुग्छौँ। साथीहरूले सबै तयारी गरेको छ, कता जाँदैछ थाहा छैन। अब निस्किँदैछु। ओके, बाटोमा भेटौँला। अस्ति हामी के भन्छ शिवपुरी बागद्वार नाई गुम्बा त्यसपछि तारे भेट रुट हो। तारे भिरबाट फेरि हामी सहरतिर आउँछौँ। हाम्रो चाहिँ तयारी पूर्ण रूपमा अब जाने तर्खरमा अलमोस्ट रेडी पोजिसनमा छौँ। अब हाम्रो खेलाडीहरू रेडी भएका छन्। रेडी आजलाई रेडी छ होइन त? बाई बाई। हामी यहाँबाट ट्याक्सी लिएर प्रस्थान गऱ्यौँ र पानी मुहानसम्म हामी ट्याक्सीमा जान्छौँ। त्यस पछाडि हाम्रो पैदल यात्रा सुरु हुन्छ। र हामी अहिले शिवपुरी नागरको राष्ट्रिय निकुञ्जको गेटमा आइपुगेको छौँ। अब हामीले टिकट काट्छौँ। कन्फ्युज भइरहेको यतापट्टि विपासना रहेछ होइन, अनि यतापट्टि नागार्जुन राष्ट्रिय निकुञ्ज। काउन्टर यता छ, चोइस आफ्नो है त। यहाँ चाहिँ धेरैजना हुनुहुन्छ चाहिँ हाइकिङको लागि रेडी कन्डिसनमा। टिकट लिँदैछौँ। 100 रुपियाँको टिकट लाग्छ। मान्छेहरू पनि पाउँदो रहेछ। त्यही भएर यहाँ धेरै प्रकारको सेक्युरिटी छ। यहाँ सबै सेक्युरिटी चेक गरेपछि मात्रै अगाडि जानु पाउँछौँ। र यहाँ कस्तो चिज लानु पाउने, कस्तो चिज लानु पाउनु पनि सबै कुराहरू यहाँ इन्फर्मेसन दिएको छ। यहाँ चाहिँ नेपाली नागरिकलाई 100 रुपियाँ, 7 मुलुककालाई 600, 7 बाहेक अन्यलाई 1000। त्यस्तै गरी यहाँ अरू साधनहरू पनि लानु पाउँछ, तिनीहरूको पनि छोटा छोटा चार्ज छ। ल, हाम्रो टिकट आइसकेको छ। अब हामी यो लिएर अगाडि बढ्दैछौँ। हाम्रो चाहिँ अब आजको यात्रा सुरु भइसकेको छ। हाम्रो सबै आर्मी चेक भएर अगाडि बढिरहेका छौँ। हामी जस्तै धेरैजना छन् जो चाहिँ हाइकिङ गर्नलाई टन्नै छ भाइहरू पनि आइरहेछ। हाम्रो गाइड चाहिँ जोसमा हिँड्नु भएको छ। उहाँलाई स्टिक पनि चाहिँदैन अरे। सुरुवात राम्रो हुँदैछ। यहाँबाट कहाँबाट घाम लाग्ने हो? I can see the daylight. I swear perfect.
हाइकिङ लास्टै रमाइलो भइरहेछ हो कि साथीहरू पुरा यस्तो पुरै ओडार छिँदै हामी अगाडि बढ्दैछौँ एक्साइटमेन्ट पनि एकदमै बढिरहेछ यो पुरै यस्तो पुरै निहुरी हेर्नु पर्ने अब हाम्रो मिसन अन्तर्गत अहिले हामी सायद 1 घन्टा जति हिँड्यो होला करिब 1 घन्टा हिँड्यो होला 30% चाहिँ हिँड्यो होला फुल एक्सरसाइज हाम्रोमा चाहिँ बल्ल बल्ल एकछिन भने ओह्रालो आइरहेछ झकास तर ठाउँ बाटो यसो ढुङ्गा पनि बसेको छ अप्ठ्यारो ठाउँमा ढलान पनि गरिदिएको छ हिँड्ने गाडी हिँड्ने बाटो चाहिँ तल छ हामी चाहिँ त हाइकिङको बाटो हिँडिरहेछौँ अहिले यो बोर्ड देखेको छौँ अब चाहिँ हामी यहाँ शिवपुरी हामी यताबाट लाग्छौँ अब हामी यता लाग्छौँ साथीहरू अगाडि पुगिसक्नु भएको छ पुरा मुडमा बसिरहनु भएको छ साथीहरू यता बाटो जान्छ हामी समिटको लागि शिवपुरी डाँडा समिट रमाइलो पनि भइरहेछ गर्मी पनि भइरहेछ हामी शिवपुरी पानी मुहान गेटबाट 9:45मा इन्ट्री लिएर अहिले हामी बिस्तारै बिस्तारै आउँदै गर्दाखेरि पनि हेलिप्याडमा आइपुगेका छौँ अब यहाँबाट चाहिँ 34 गुम्बा जाने र शिवपुरी पिक समिट गर्न जाने यो उकालोतिर लाग्दैछौँ यहाँसम्म चाहिँ हामीलाई मोटामोटी कति 1 घन्टा लाग्न 1 घन्टाभन्दा अलिक कम 45 मिनट जस्तो लागेको छ कति कति लाग्छ हेरौँ हामी 3494 स्टेप देखाइरहेछ किलोमिटर कति देखाएको छ किलोमिटर 2.8 सेकेन्ड हो 1.5 किलोमिटर हिँड्दैछ हामी 1.5 त्यस्तै हेरेको ल अब हामी अगाडिको यात्रा फेरि बढाउँदैछौँ हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ हामी चाहिँ अहिले पुरै घनघोर जङ्गल स्टाइल ठाउँमा पुगेको छौँ तलतिर पुरै घना जङ्गल छ यता पनि जङ्गल छ पछाडि पनि जङ्गल छ र पुरै यो के किरा हो झ्याउगिरी होला सायद कराएको कराइछ नन स्टप यस्तो कराइरहेको छ कि कानै एकदमै भइसक्यो हामी तपाईँहरूलाई देखाउँदै जान्छौँ Sin parar, shake your body, shine like star. Baila, en el mar, keep it going, no queda igual. पुरै हामी पिकतिर लागिरहेछौँ पुरै तुवारो छ पत्नी खराब भइसकेको छ हाम्रो अहिले सिधै उकालो लुगाहरू पुरै भिजेको त 3 दाजुभाइ हिँड्दैछौँ लास्टै रमाइलो भइरहेछ साथीहरू हाम्रो 3 घन्टाको कठिन सिधा उकालोको यात्रापछि हामी देउराली आइपुग्यौँ
अनि अब यहाँबाट अझ 1.5 घन्टाको देखाइरहेको छ अनि हामी चाहिँ अहिले यस्तो ठाउँमा चाहिँ साथीहरू मस्त डाइट पेल्दै हुनुहुन्छ ठुल्ठुलो बुढी फर्काउँदै अनि यहाँ सबैजना रेस्ट गरिरहनु भएको छ अनि देउराली चाहिँ यस्तो रहेको छ यहाँ चाहिँ काँक्रो बेचिरहेको छ अब हाम्रो काँक्रो खाने प्लान छ आजको हाइकिङ रमाइलो चाहिँ भइरहेको छ अलिक पानी परेर अलिकति झाउ भयो यो पनि ठिकै छ जुत्ता चाहिँ लास्टै लाग्ने रहेछ एकचोटि एउटा टोक्नु लगाइसकेको थियो टोक्नु थियो र चुच्नु पाएन निकाल्न गइहालेँ अहिलेसम्म मैले किनभने 5 छोडा जुका निकालिसकेँ र अहिले चाहिँ पुरै ट्राउजरमाथि मोजा लाएर हिँडेको छु अहिले पनि हिँड्यो भने जुका त भेट्यो होला सायद भित्र पनि टोकिसक्यो होला टोकिसकेर के मतलब र हाम्रो आजको पहिलो लक्ष्य यो बागद्वार हो हामी त्यो छाट काटेर त रहेछ यस्तो रहेछ पिकनिक पनि आउँदो रहेछ साथीहरू बागद्वारको मेन ठाउँ अब यहाँ हामी चाहिँ बिताउँछौँ त्यसपछि सल्लाह गर्छौँ सक्यो भने यताबाट माथि शिवपुरी डाँडातिर लाग्छौँ नत्र हामी फर्कन्छौँ ऊ त्यहाँ पर बागद्वारको चाहिँ ऊ त्यहाँ रहेछ अब हामी त्यही पुग्छौँ आइया यस्तो ओडा रहेछ यहाँको बारेमा चाहिँ यसरी यहाँ इन्फर्मेसन दिएको छ तिनछुली अहिले 2490 अल्टिट्युडमा छौँ नाकि यहाँबाट 1.5 घन्टादेखि 2 घन्टा हाम्रो हामी बागद्वारको मेन मुहानमा जाँदैछौँ यो चाहिँ मेन मुहान रहेछ बागद्वारको बाघको आकृतिमा धारा बनाइएको छ र यहाँको वरिपरिको अवस्था चाहिँ यस्तो रहेको छ सानो पोखरी पानी हो र यो चाहिँ हाम्रो बागमती खोलाको मुहान यहाँबाट सुरु हुन्छ यति सानो पानीबाट सुरु भएर उता पशुपतिसम्म पुग्दाखेरि त्यत्रो ठुलो भइसक्छ र उहाँ हाम्रो चौबारमा जाँदा विभिन्न खोला र विभिन्न ठाउँको पानीहरू मिसेर धेरै ठुलो भइसक्छ यो चाहिँ एउटा खोज जस्तो ठाउँमा रहेछ यताबाट चाहिँ शिवपुरी डाँडा जानलाई यहाँबाट जानुपर्छ र यो चाहिँ अलिक पानीको आवाज पनि आइरहेछ यो बागमतीको मुहान नै यही रहेछ अब मान्छेहरू धेरै आउनुहुन्छ आज शनिबार पनि पर्यो हाइकिङलाई धेरै आउँदैछ र हाम्रो साथीहरू मस्त मगनमा हुनुहुन्छ यसको यहाँको बारेमा के विशेषता चाहिँ स्पेसली के रहेछ यहाँको विशेषता भनेको यो बागमतीको मुहान भयो त्यो पानी झरिरहेको पनि देख्न सक्नुहुन्छ बाघको मुखबाट त्यो भएर बागमती हुने रहेछ यो बागमतीको मुहान होइन त यहाँबाट यति सानो झरेको छ तल पुग्दाखेरि बागमती कत्रो हुन्छ विशेष अरू पनि मिसिँदै जान्छ होला नि त होइन बढ्दै जान्छ अनि हाम्रो मुकेश सरको चाहिँ के छ त आजको यात्रा कस्तो भयो एकदमै आनन्ददायी अलिअलि पीडादायी अलिअलि जुकादायी जुका हामी तिनजनाले मात्रै समग्रमा 10वटा निकाल्यो होला एक दर्जन चान्चिन जुका लाग्यो अहिलेसम्म फर्किँदा कति लाग्ने हो र यहाँ हाइकिङको लागि एकदमै ठिक छ यहाँको अल्टिट्युड चाहिँ 2490 मिटर रहेछ 9:45 मा हामी
मेन गेटबाट हिँडेको थियौँ अब यहाँ 2 बजे हामी अहिले ठ्याक्कै 2 बजे 10 11 2 बजे भने पाउने 2 बजे आइपुगेको छ हामी घन्टामा आयो साढे तिन घन्टा लेखेको थियो होला सायद कि कति लेखेको थियो? हामी अलमल पनि गरौँ न ठिकै हो ठिकै हो अनि हामी कति हिँडेछौँ 6.9 किलोमिटर हो। अनि 10,000 स्टेप हिँडेछौँ 7.2 भनेपछि ठ्याक्क 6.5 किलोमिटर हिँडेछौँ ठ्याक्कै 6.5 किलोमिटर हिँडेछौँ ठ्याक्कै हामी फर्किँदाखेरि हाम्रो जुन मोटामोटी अनुमान थियो नि 15 को त्यो ठ्याक्कै पुग्छ क्या त्यही गरौँ र अब हामी अब यहाँ हाम्रो चाहिँ आजको अन्तिम गन्तव्य यहीसम्म छ अब यहाँबाट चाहिँ हामी फेरि यहीँबाट आएको थियौँ अब चाहिँ हामी फर्किँदैछौँ अब चाहिँ ओह्रालो पर्छ ल चाहिँ अब फर्किने क्रममा लागिरहेछौँ बाटो ओह्रालो छ अब सबै तर अलिक चिप्लो भएको छ बचेर हिँड्नु पनि ओहो कन्डिसन छ मान्छेहरू आउने क्रम पनि जारी छ यहाँ खतरा रूप रहेछ कस्तो ओढारे जस्तो यहाँ त पानी सानी पर्दाखेरि बस्दाखेरि पनि हुने ठाउँ रहेछ ल जाउँ साथीहरू अहिलेको मुहानबाट आएको पानी बागमती खोला यहाँबाट हुँदै तल हुँदै जाँदैछ अब हामी पनि यही पानी सँगसँगै जाँदैछौँ जता बग्छ त्यति हिँड्छौँ बाटो अप्ठ्यारै छ अब हामी सानो देउराली आइपुग्यौँ अब यहाँबाट चाहिँ हाम्रो बाटो छुट्टिन्छ अघि आएको बाटो हामी छोडेर अर्को बाटोपट्टि लाग्छौँ अब हामी हामी यो बाटो आयो नागी अब यो बाटो फर्किन्छौँ यतापट्टि लाग्छौँ यो बाटो लाग्छौँ अघि हामी आएको बाटो यो लाग्छौँ अघि हामी यताबाट आयौँ अब हामी यताबाट लाग्छौँ यता हुँदै घरतिर लाग्छौँ अब हामी यहाँबाट पनि प्रस्थान गऱ्यौँ अब हामी यताबाट छोडेर अब हामी यताबाट जाँदैछौँ नागीतिर अब सायद 1 घन्टा 1.5 घन्टापछि नागी पुग्छौँ र हामी तल फेदमा पुग्दाखेरि लाग्छ होला 3 घन्टा अझ यो स्पिडमा हिँड्दाखेरि पनि सानो देउरालीबाट नजिकमा त्यो लागि अब 1 घन्टा जसरी पैदल यता बाटो अलिक सानो पनि रहेछ होइन अर्को बाटो यता छ हामी आएको बाटो यता गयो हामी पुरा जङ्गलको बाटो हिँड्दैछ अब पुरै घना जङ्गल आएको छ उहाँले पनि लागेछ र बाटो पनि सानो छ अहिले त जङ्गलको बाटो हिँडेर यसरी रमाइलो पनि हुँदैछ अब थकाइ पनि अलिअलि लाग्न थाल्यो भोक पनि अलिअलि लाग्न थाल्यो अब सजिलो भएर होला अघि हिँडेको पिडा थियो अहिले ओह्रालो हिँडेको छौँ अब हेरौँ लाग्छ होला 45 मिनट हामी चाहिँ अहिले होइन अस्ति ठाडै ओह्रालो भनिरहेको माथि देखाएको नि छ त्यही डाँडा यस्तो ओह्रालो छ हामी कन्टिन्यू 15-20 मिनट यत्तिकै सिधै ओह्रालो ओह्रिरहेको छौँ साथीहरू आउँदैछन् बाटो पुरै ओह्रालो
ठाडो ओह्रालो हिँड्दा हिँड्दा अब हामी एउटा डाँडा आइपुगेका छौँ। के हो थाहा छैन यो हो कि अब फेरि खुर्किलाउँदैछ। देउराली जस्तै छ यस्तो ठाउँ छ अलिक सम्हारै छ। जेने गीत सुनो भने यहाँबाट चाहिँ काठमाडौँ भ्यालीको भ्यू देखिरहेछ। सुन्दर धेरै राम्रो देखिरहेछ। हामी नागी आइपुग्यो जस्तो घरहरू देख्यो। अब यहाँ चाहिँ होटलहरू रिसोर्टहरू छ। अब हामी चाहिँ यहाँ केही बेड रेस्ट गर्छौँ, केही खान्छौँ अनि फेरि अगाडि बढ्छौँ। हामी नागी आइपुगेका छौँ। कति टाइम लागेर हिँड्यो त्यो हामी कति बजे टाइमै हेर्दा 2 बजे हो, ठ्याक्कै 2 बजे 2 मिनट बज्यो। कति बजे त हिँड्यो 1 घन्टा लेखेको थियो नि। नागी गुम्बा आइपुग्यो। 1 घन्टा 1.5 घन्टाको अथक प्रयासपछि यति लेभलमा सफल भयो। नरहेछ हिँडेकोदेखि फर्स्ट टाइम यसरी बसेर रेस्ट गर्दैछौँ बिहानदेखि अहिलेकोमा। र हामी केही फलहरू खाँदैछौँ। आज धेरैचोटि पानी पऱ्यो भएर हामीले धेरै राम्रो सिनहरू खिच्न सकेनौँ र धेरै ठाउँ खिच्न सकेनौँ। हामी अब लाग्दैछौँ। साथीहरू रेडी भएर जानु भएको छ। अब हाम्रो अर्को 1 घन्टा लाग्ला। अब 45 मिनटदेखि 1 घन्टा। यहाँबाट देखिन्छ होइन मस्त एयरपोर्ट होइन त्यही माथि। अब अनि यो तारेभिर 10 मिनट देखाइरहेको छ। यो पनि हाम्रो बिच तारेभिरतिर लाग्दैछौँ। 10 मिनट देखाइरहेछ। बार 3 घन्टा देखायो होइन। 4 घन्टा चिसा पानी अब यो बाटो लाग्छौँ। बाई बाई। आजलाई यहाँको लागि चाहिँ अब हामी तारेभिर पुग्छौँ। त्यसपछि अर्को योजना हुन्छ। हामी तारेभिर आइपुग्यौँ। कस्तो मजाले पानी पर्दै आइरहेछ। यतिसम्म पानी परिरहेछ। यहाँबाट दामी देखिरहेछ। हामी तारेभिर आइपुग्यौँ। तारेभिरबाट देखेको दृश्य। अब हामी यहाँ बसेर एकछिन खाजासाजा खान्छौँ, रेस्ट गर्छौँ र अनि घरतिर प्रस्थान गर्ने कार्यक्रम रहेको छ। अब हामी यसो अगाडिको होटलमा बसेर खाजासाजा खान्छौँ। बिहानदेखि खाएपछि केही पनि खाएको छैनौँ। बिहान ब्रेकफास्ट खायौँ, त्यसपछि फलफ्रुट अनि नट्सहरू खाएर एकछिन हिँडिरहेको छ। अब हामी चाहिँ केही अलिकति पेट भर्ने कुरा खाएर त्यसपछि हामी लाग्छौँ। र अहिले चाहिँ 4:45 बजिसकेको छ। अब हामी अहिले पुगेर खाएर यहीँबाट गाडी चढेर जानेछौँ। हामीले चाहिँ बल्ल बल्ल तारेभिरबाट एउटा ट्याक्सी पायौँ। त्यो ट्याक्सीबाट चाहिँ अब हामी चाहिँ बल्ल बल्ल होइन आनन्द भयो। यहाँ बाहिर चाहिँ यति माथि छौँ हामी। अब यहाँबाट चाहिँ हिँड्न सकिँदैन जस्तो लागेर ट्याक्सी पनि पाइहाल्यौँ। यस्तो छ यहाँ बाटो पनि ट्रेकिङ बाटो भन्दा पनि
गाडीको बाटोपट्टि रहेछ तर पनि हामीले हिँड्न खोजेनौँ न त हिँडिन्छ पनि होला Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit from the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, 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 get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with this, I'm going to try. Cause when the bullets fly, I'm the last one to die. If you think that I'ma slow down, don't wanna hear